हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरूमा एकदमै नयाँ र युनिक रेसिपी लिएर आएकी छु। यो चाहिँ हो अन्डा किमा। यसलाई चाहिँ हामीले खाजाको रूपमा खान सक्छौँ। यदि हजुरहरूले आजसम्म अन्डा किमा बनाएर खानु भएको छैन भने एकचोटि अवश्य पनि ट्राई गर्नु होला, एकदमै नै मिठो हुन्छ। अब भने म बनाउन सुरु गर्दैछु। यसको लागि हामीलाई चिकन चाहिन्छ। मैले चाहिँ आज चिकन किमाबाट अन्डा किमा बनाउँदैछु। हजुरलाई यदि बफ मनपर्छ भने बफको पनि बनाउन सक्नुहुन्छ। चिकन किमा बनाउनको लागि मैले यहाँ सानो सानो पिसमा कट गरेर चिकनलाई राखेको छु। त्यसपछि मिक्सरको सानोवाला जारमा थोरै थोरै गरेर चिकन पिसेसलाई राखेर चाहिँ ग्राइन्ड गर्दैछु। हामीले मिक्सरमा चिकन किमा रेडी गर्दाखेरि चाहिँ पल्स मोडमा बनाउनु पर्ने हुन्छ। अन अफ गर्दै एकैछिन ग्राइन्ड गरिसकेपछि यतिको मसिनो हुने गरी चाहिँ किमा रेडी हुन्छ। अब भने म यसलाई एउटा ठुलो बोलमा राखेर चाहिँ मसिनो गरी काटेको प्याजलाई राख्दैछु। त्यसै गरी मसिनो गरी काटेको बन्दा पनि राख्दैछु। बन्दा चाहिँ हजुरले नराख्न पनि सक्नुहुन्छ, मलाई चाहिँ मनपर्ने भएकोले राखेको छु। त्यसै गरी 1 चम्चा अदुवा लसुनको पेस्ट राख्दैछु। त्यसै गरी स्वाद अनुसार नुन, सानो चम्चाको 1 चम्चा जिरा धनियाको धुलो, थोरै बेसार र चिकन मसला राख्दैछु। मैले चाहिँ यहाँ 600 ग्राम किमाको लागि चाहिँ 2 सानो चम्चा चिकन मसला राखेको छु। त्यसपछि यसमा मैले सनफ्लावर तेलले झानिदिएको छु। हजुरहरूले तोरीको तेल पनि राख्न सक्नुहुन्छ अथवा घिउ पनि राख्न सक्नुहुन्छ। घिउ राख्यो भने पनि एकदमै मिठो टेस्ट आउँछ। त्यसपछि चाहिँ हामीले यसलाई मजासँगले हातले मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियोमा देखाउनको लागि स्पुनले मिक्स गरेर देखाउँदैछु। हजुरहरूले चाहिँ हातले नै मिक्स गर्नु होला। हातले मिक्स गर्दाखेरि चाहिँ चिकन किमाको भित्रसम्म मजाले मसलाहरू पुग्छ र चिकन किमा प्रिपेयर गर्दाखेरि हजुरहरूलाई धनिया र लसुनको पात राख्न मनपर्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। स्वाद एकदमै मिठो लिएर आउँछ। अब भने चाहिँ म किमा अन्डा बनाउनतिर लाग्दैछु। यसको लागि मैले एउटा फ्ल्याटवाला प्लेट लिएको छु। हजुरहरूले कचौरा पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 ठुलो चम्चा चिकन किमा राखेर प्लेटमा बिस्तारै चारैतिर फैलाउँदैछु। हजुरहरूले चाहिँ 1 चम्चाको सट्टामा 2 चम्चा पनि राख्न सक्नुहुन्छ। जति राखे पनि फरक पर्दैन। किमालाई चारैतिर फैलाएर बिचमा चाहिँ हल्का खाल्टो भाग बनाउनुपर्छ। हामीले यसमा अन्डा राख्नुपर्ने हुन्छ। अब अन्डा फुटाएर बिस्तारै केयरफुल भएर अन्डाको येल्लो भाग नफुट्ने गरी हामीले किमा माथि राख्नुपर्छ। अन्डा राखिसकेपछि म यसको माथिपट्टिबाट थोरै नुन, थोरै जिरा धनियाको धुलो र टिमुरको छोप राखेर गार्निस गर्दैछु। यदि हजुरहरूलाई धनिया मनपर्छ भने धनिया पनि राख्न सक्नुहुन्छ। टिमुरको छोपले चाहिँ जे खानेकुरालाई पनि एकदमै टेस्टी बनाउने हुनाले जहिले पनि मैले टिमुरको छोप नै खाने गर्छु। त्यसपछि स्टिमरमा राखेर यसलाई स्टिम गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई करिब 15 मिनट जति ठुलो ग्यासमा स्टिम गरेँ। 15 मिनटपछि हेर्दैछु। भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो अन्डा राम्रोसँग पाकिसकेको छ। म चम्चाले चेक गर्दैछु यसलाई। हाम्रो अन्डा पनि एकदमै राम्रोसँगले पाकिसकेको छ। 15 मिनट जति बोइल गर्दा हाम्रो चिकन किमा पनि राम्रोसँगले पाकिसक्छ। अब भने म यसलाई सर्भ गर्दैछु। मैले चाहिँ माथिपट्टिबाट मोमो अचार राखेर सर्भ गर्दैछु। त्यसपछि थोरै टिमुरको छोप पनि राख्दैछु। टिमुरको छोप चाहिँ छुटाउनु हुँदैन है, एकदमै मिठो हुन्छ। मैले यसलाई खाइहेरेको, यो चाहिँ एकदमै मिठो बनेको थियो। यदि हजुरहरूलाई मोमोको क्रेभिङ भइरहेको छ र मोमो बनाउने धेरै टाइम छैन भने चाहिँ हजुरहरूले अन्डा किमा बनाएर खानुभयो भने मोमोको क्रेभिङ पनि हट्छ। यो बनाउन चाहिँ हामीलाई धेरै टाइम पनि लाग्दैन। सजिलैसँगले छिटो बनाउन सकिने हुनाले चाहिँ एकदमै बेस्ट आइडिया हो। यो चाहिँ बच्चादेखि बुढासम्म सबैजनाले एकदमै मन पराउनुहुन्छ। अब हजुरहरू पनि आफ्नो घरमा यसरी नै अन्डा किमा बनाएर खानुहोला। हजुरहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।